ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ, यता माला चाहिँ तपाईँले ल्याइदिँदै हुनुहुन्छ। केपी ओलीज्यूको शब्द मैले चाहिँ सापट लिएर भन्नुपर्दा खाते बालक भन्नुपर्छ। यो देशको प्रतिपक्ष भनेकै अहिले दुर्गा वर्षै हो। एक्लै लड्ने, एक्लै लडिरहेको छु। समात्ने होला नि तपाईँलाई, समातुन भनेरै काठमाडौँ आएको। यति बेला दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ दर्शकबिन। हामी एयरपोर्टबाट तपाईँलाई देखाइरहेका छौँ। ओली प्रधानमन्त्री भइसके पछाडि दुर्गा प्रसाईलाई धेरै गाह्रो हुने भन्ने कुरा छ। हामी त्यो विषयमा पनि दुर्गा प्रसाईसँग सोध्नेछौँ, दुर्गा प्रसाईलाई खासमा गाह्रो छ कि छैन। दाई काठमाडौँमा स्वागत छ दाई। धन्यवाद, धन्यवाद। ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ, यता माला चाहिँ तपाईँले ल्याइदिँदै हुनुहुन्छ। एक्लै लड्ने, एक्लै लडिरहेको छु। समात्ने होला नि तपाईँलाई, होइन समात्न त समातुन अलिकति यहाँ भयो समातुन भनेरै काठमाडौँ आएको। यो बद्रिदो राजनीतिक घटनाक्रम पनि छ, नयाँ सरकार बन्दैछ, तपाईँ झापाबाट आउँदै हुनुहुन्छ, प्रस्थान गर्नुभएको छ राजधानी, के छ धारणा तपाईँको बताउनुहोस् त। उपस्थित पत्रकार मित्रहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार पनि भन्न चाहन्छु। मेरो तर्फबाट नमस्कार चाहिँ सबैजनालाई, खास गरेर मैले विगतदेखि उठाउँदै आएका कुरा आज 100% होइन 500% कुरा सत्य साबित हुँदै आए, कुरा बुझ्नुभयो के। र मैले के भनेको थिएँ र यो सरकार के को लागि थियो, 46 साल पछाडि हामीले 46 साल पछाडि बहुदलले आयो, बहुदल पछाडि बहुदलले पुगेन भनेर हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्र पछाडि हामीले के पायौँ भन्ने कुराको आज विस्तृत रूपमा तपाईँहरू छर्लङ्गै हुनुभएको छ। हिजो संसदबाट जुन मैले उठाएका कुराहरू हिजो सम्माननीय प्रधानमन्त्रीले जाँदा जाँदै भन्नुभयो, मैले तिनै कुरा उठाएको थियो। सन् 2030 सम्ममा यो देश सम्पूर्ण माफियाहरूको हातमा गइसकेको हुन्छ। सन् 2030 सम्ममा, अहिले 24 हो, अब 6 वर्ष तपाईँहरू पर्खिनुहोस्। यत्तिकै नेपाली जनताहरू सुतेर बसुन्, तपाईँहरू जाग्नु भएन भने यो देश अब दुबईमा मारवाडीहरूले बसेर, दुबईमा तस्करहरूले बसेर, यहाँ सिओहरू सञ्चालक राखेर देश चलाउँछन्। इस्ट इन्डिया कम्पनी जसरी आजभन्दा 1760 भारतको कलकत्तामा इस्ट इन्डिया कम्पनी के भनेर आएको थियो ब्रिटिसहरू भने, व्यापार गर्न भनेर आएको थियो। तर 250 वर्ष राज गरेर त्यहाँका भारतमा 250 वर्ष राज गरेर गयो र आज ठ्याक्कै नेपालमा पनि बर्माबाट लखेटिएका मारवाडीहरू, 16 परिवार मारवाडी, पवन गोल्यानदेखि लिएर तुलसीलाल अग्रवाल, विनोद चौधरीदेखि लिएर तपाईँको साङ्घाई ग्रुप, गोल्छा ग्रुपदेखि लिएर सारा 1980 र 1970 र 1980 समयमा आजभन्दा लगभग करिब 45 वर्ष 50 वर्ष अगाडि बर्माबाट लखेटिएका मारवाडीहरू यो देशमा आएर तपाईँको आज के गरे भन्दाखेरि, मैले त्यही कुरा उठाएको थियो होइन, यो सरकार बदलिनुमा, यो सरकार बदलिनुका मेन कारण खोज्छ मैले म भनिदिन्छु। मैले पहिलादेखि भन्दै आएको थिएँ, हिजो प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, रवि लामिछानेज्यू गृहमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, होइन अरू कुरा त गर्नु भएन नि। माफियाको घरमा बसेर सेटिङ मिलेछ दुई पार्टी, माफिया भनेको यहाँ सुन्नुहोस् बिचौलियाको भन्नुभएको छ प्रधानमन्त्रीले। हेर्नुहोस् के कारणले सरकार ढल्यो, नयाँ सरकार बनाउनु पर्ने के थियो, मैले अस्ति पनि भनेको थिएँ, यो सरकार चलिरहेको थियो, विदेश जाने मान्छे उडिरहेको थिए इन्टरनेसनल एयरपोर्टबाट, सेलिब्रेटीहरू बेचिरहेको थिए विदेशमा गएर। तपाईँको चाहिँ नि हिजो ऊ फुटबलदेखि आउनलाई बाटो सकिँदैन, नाइट बसहरू आज ट्र्याक्टरले ठेलेर डोजरले ठेलेर निकाल्नु परेको छ, बाटोको स्थिति त्यो थियो। हिजो यो देशमा सरकार बदलिँदै गर्दाखेरि दुईवटा गाडी एकैचोटि त्रिशुलीमा खसे, 70 जनाभन्दा बढी मान्छेको उद्धार भएको छैन, बेपत्ता छन् मान्छेहरू, यहाँ सरकार बदलिन्छ हतार हतार, को प्रधानमन्त्री बन्ने भन्ने होड छ। नेपाली मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन, मान्छे मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन, त्यो स्थितिमा आज नेपालको राजनीति पुगेका छ, नेपालका नेताहरू पुगेका छन्। र मैले अस्ति पनि भनेको थियो नि के कारणले भनेर, हेर्नुहोस् ताल मन्दिर काण्ड 1 नम्बर, यो मैले उठाएको कुरा हो, 129 रोपनी जग्गा, त्यहाँ 96 जना चाहिँ नि बालक बस्थे। अहिले केपी ओलीज्यूको शब्द मैले चाहिँ सापट लिएर भन्नुपर्दा खाते बालक भन्नुपर्छ, म खाते बालक भन्न चाहन्न, अनाथ बच्चाहरू बस्नुलाई राजा महेन्द्रले
त्यो बाल मन्दिर लिएको थियो र त्यसको चेयरम्यान त्यसको अध्यक्ष मुमा रत्न हुनुहुन्थ्यो त्यो संरक्षक. त्यो बाल मन्दिरको जग्गा आज कसले तुलसीलाल अग्रवाल विशाल ग्रुप समूहले त्यहाँ स्कुल खोलेको छ विराजपति स्कुल. त्यो स्कुलमा हामी कब्जा गर्न जानुपर्छ नेपाली जनता. अब नेताले त प्रधानमन्त्रीले हिजो भन्नुभयो अब हामी सक्दैन है माफियाको हातमा गयो देश भनेर भन्नुभयो कि भएन. 21 औं शताब्दीमा जनयुद्ध हाकेर सेना निर्माण गरेर आएको प्रचण्ड आज गलेर खुमलदारमा बस्नु भएको छ. कुरा बुझ्नुभयो कि? तर दुर्गा प्रसाई त्यसरी गलेर बस्दैन बस्दैन. दुर्गा प्रसाई नेपाली नागरिकलाई मुक्ति दिलाएर मात्रै मर्छ. हेर्नुहोस् बाल मन्दिर बाल म भन्छु अहिले बाल मन्दिर काण्ड ललिता निवास काण्ड नक्कली भुटानी शरणार्थी काण्ड ओम्नी काण्ड सुन काण्ड बिजुलीको बिल नतिर्ने काण्ड बिजुलीको पैसा मात्रै 32 अरब रुपियाँ तिर्न बाँकी छैन. हेर्नुहोस् बैङ्क लघुवित्त र सहकारीका माफियाहरू त्रिभुवन युनिभर्सिटीको 600 रुपियाँ पनि जग्गा सेयर बजारका माफियाहरूको काण्ड उद्योग धन्दामा हेर्नुहोस् राजा महेन्द्रको पालामा 100 उद्योग स्थापना गरी देशलाई उद्योग युगमा प्रवेश गरिसकेको थियो. पछि यिनै भ्रष्ट तस्करहरूले बेचेर यी सबै काण्डहरू मचाउने देशद्रोही भ्रष्टाचारी मानव तस्करको माफिया अपराधीहरूको नाइके भनेको र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हुन्. हामी नेपाली जनताको प्रधानमन्त्री होइनन्. यो कुरा तपाईँहरूले बुझ्नुहोस्. हामी नेपाली जनताको प्रधानमन्त्री बन्दै छैन भोलि. किनभने यो कुरा सोसियल मिडियाले बताइरहेछ अहिले मैले बताउनु पर्दैन. आजभन्दा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि सोसियल मिडियामा के थियो? आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि झापा केपी ओलीको किल्ला हो नि. झापाकै मान्छे रोका छन् झापाकै मान्छे. भनेपछि आज माफियाको सरकार छ. यो माफियाको सरकार हामीले भत्काउनुपर्छ. हामीले सडक सङ्घर्ष गर्नुपर्छ. हामीले सडक सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तन गरेनौँ भने हामीलाई के गरेको छ तपाईँहरूले बुझ्नुहोस्. अझै लघुवित्त सहकारी ब्याङ्क थ्रोको माध्यमबाट हाम्रा घर जग्गा जमिन कब्जा हुँदैछन् र म तपाईँहरूलाई एउटा कुरा भन्छु. मैले यो अभियान थालेको थिएन भने आज 22% ब्याज पुग्थ्यो. आज 10%मा त्यही पैसा आयो. किन आयो होला भन्नुहोस् त? आज 8%मा आउँदैछ. मैले के भनेको थियो हामीलाई 6% ब्याजमा पैसा दिउँ हामी उद्योग धन्दा कल कारखाना गरेर नेपाल बनाउन चाहन्छौँ भनेको मैले भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ. अहिले बर्खा छ र तपाईँहरू सबैजना पूर्व मेचीदेखि पश्चिम महाकाली रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विदेशमा रहनुभएका हेर्नुहोस् यो देशमा बस्नलाई उपाय नभएर कामको खोजीमा विदेश जानुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हाम्रो अभियानलाई अब साथ दिनुहोस्. एकपल्ट दुर्गा प्रसादलाई साथ दिनुहोस् म भनेर भन्न चाहन्छु. जस्तो अब यो आर्जु राणा देउवा पनि परराष्ट्र मन्त्री अथवा मन्त्री बन्दै हुनुहुन्छ भन्ने आयो तपाईँलाई म भन्छु. तपाईँलाई म भन्छु मैले एउटा फाइल ल्याएको छु. त्यो फाइल हेरौँ म हरेक प्रमाणसँगले बोल्छु.